Lah, Anup, po. Namaste. Namaste, Shiring. Ani, aile ke puja sakera aayeko? Aaja chahi Govardhan puja, gailai pujne. यो कर्मा जुन हामी मिलेर सुरु गरेको थियौँ नि त 15 वर्ष अगाडि सुरुमा चाहिँ म कन्फ्युज भन्दा पनि अब त्यो प्लान त्यति कन्क्रिट थिएन त्यस बेला उमाको स्क्रिप्ट चाहिँ बनाइसकेको थियो अब त्यसलाई चाहिँ कसरी मेटेरियलाइज अथवा कसरी त्यसलाई चाहिँ भिजुअली ट्रान्सलेट गरौँ भन्दाखेरि मैले तिमीसँग सहयोग मागे थियो एक्टरहरू प्रायः जस्तो नन एक्टर हुन्छ एमेच्योर हुन्छ कसरी अगाडि बढाउने अनि तिमीले एकचोटि उनीहरूले भेटेर एउटा वर्कसप चाहिँ दिनु पर्यो भनेर तिमीसँग कुरा भएको थियो नि याद छ 15 वर्ष अगाडि त्यस बेला चाहिँ कसरी त्यो अगाडि बढाएको थिएँ अनुपलाई मेरो बिचमा एक हप्ता 10 दिन जति त्यो एमेच्योर आनेहरूसँग तिमीले वर्कसप दिएको थियो है 10 दिन जति गरेको थियौ त्यो बेलामा सबभन्दा पहिला त अब तिम्रो स्क्रिप्ट मैले पढेको थिएँ तिमीले बनाउँदै गर्दाखेरि अनि मलाई के लाग्यो भन्दाखेरि चाहिँ तिमीले चाहिँ काम गर्ने प्रोसेस विशेष गरेर नन एक्टरहरूसँग काम गर्छु भनेर चाहिँ त्यो चाहना राखेको थियो अनि त्यही अनुसारको कास्टिङ पनि गरेको थियो होइन अनि मैले जनरली के गर्छु भने नन एक्टरहरूसँग काम गर्दाखेरि चाहिँ प्राय तिनीहरूको चाहिँ सेन्सेसहरूमा काम गर्छु किनभने सबैभन्दा पहिलो चाहिँ एउटा एक्टरले चाहिँ आफ्नो वरिपरिको परिवेशलाई होइन अनि त्यसपछि गएर सराउन्डिङले एकदम ठुलो भूमिका खेलेको हुन्छ एउटा क्यारेक्टरलाई सेपअप गर्नुको लागि चाहिँ अनि यो आनीको अब क्यारेक्टरहरू छ अनि तिनीहरूको चाहिँ आफ्नो चाहिँ अपब्रिङ्गिङ भयो होइन त्यो पनि एउटा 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 चाहिँ कन्फाइन अब एउटा चाहिँ इन्भाइरोमेन्टमा हुर्केको हुन्छ नि अनि त्यो चिजलाई चाहिँ एसिमुलेट गरेर अनि फेरि आफ्नो चरित्रमा ल्याउनुको लागि क्यारेक्टरमा ल्याउनुको लागि चाहिँ त्यो महसुस गराउन सक्ने एक्टरले चाहिँ 4-5 तरिकाले चाहिँ रियाक्ट गर्छ होइन अनि 3 प्रोसेस हुन्छ जस्तो लाइक एक्टरले को एक्टरलाई रियाक्ट गर्छ एउटा चाहिँ अब्जेक्टलाई रियाक्ट गर्छ अनि अर्को चाहिँ सायद क्यामरालाई होइन अनि त्यो बुझ्नुको लागि सबभन्दा पहिला त उनीहरूलाई कसरी सेन्सेसहरूलाई डेभलप गर्ने जस्तो तपाईँ जे हेर्नुहुन्छ त्यसलाई कसरी लिनुहुन्छ भनेको अब्जर्भेसन्स होइन अनि सुन्नुहुन्छ अनि त्यसलाई पनि कसरी राम्रोसँग लिन सक्नुहुन्छ आफूभित्र अनि टच गर्ने स्पर्श गर्ने अनि यो कुराहरू चाहिँ फेरि आनीहरूको लागि एकदम इम्पोर्टेन्ट छ जस्तो लाग्छ अनि मलाई फाइदा चाहिँ के भयो भन्दाखेरि चाहिँ छिरी होइन त्यसमा उहाँहरूको प्रोसेस नै के थियो भन्दा नि अब धेरै सुन्ने के अनि एक्टरको सबभन्दा ठुलो गुण चाहिँ त्यो मलाई लाग्छ नन एक्टरहरूसँग काम गर्दाखेरि मैले फोकस गर्ने नि कति उहाँहरूले सुन्नुहुन्छ किनभने अल्टिमेटली डाइरेक्टरले पनि आफ्नो कुरा भनेपछि उनीहरूले बुझ्नुको लागि त राम्रो कान चाहियो नि होइन अनि त्यो सुन्ने किसिमको प्रक्रियालाई कसरी अगाडि बढाउने अनि अनुभूतिको हुन्छ नि संवेदनाको कुराहरूलाई कसरी जोड्ने भन्ने कुरामा चाहिँ तपाईँ आफू एकदम संवेदनशील हुन सक्नु भएन सेन्सेसहरू भएन भने त तपाईँले त्यसलाई कनेक्ट गर्न सक्नुहुन्न अनि हामीले केही दिन त्यो प्रोसेसमा बसेर काम गर्ने कसरी त्यो सेन्सेसहरूलाई सेन्सिटाइज गर्ने सो वी डिड सेभरल एक्सर्साइजेस होइन त्यो चाहिँ 2 किसिमले गरेको थियो एउटा चाहिँ फिजिकल्ली पनि त्यो एक्सर्साइज गर्ने अर्को चाहिँ साइकोलोजिकल कुराहरू जस्तो गेमहरू किनभने जस्तो तिमीले कुरा गर्यौ नि त्यो पोस्टरमा पनि छ होइन त्यो कर्माले चाहिँ हात धाबामा आफ्नो चाहिँ पछौरालाई चाहिँ उडाइरहेको त्यो पार्ट चाहिँ त्यो चाहिँ गर्नलाई चाहिँ खासमा के छ भन्दाखेरि एउटा चाहिँ फिजिकल जेस्चर हुन्छ होला एउटा एक्टरले आफूलाई व्यक्त गर्नको लागि अर्को चाहिँ साइकोलोजिकल हुन्छ त्यो चाहिँ मोर साइकोलोजिकल छ किनभने उसको चाहिँ जुन स्पिरिट छ जो फ्री छ अनि त्यसपछि त्यो सधैँ एकरो जीवन बाँचिराख्दाखेरि जुन चेन्जेस चाहिन्छ नि त्यसले किसिमको पेसलाई पनि त डेभलप गरेका छन् त्यो हिसाबले त्यो साइकोलोजिकल जेस्चरको रूपमा त्यो चाहिँ काम गरे हो त्यस्तो धेरै पार्टहरू थियो मलाई याद छ अनुपले चाहिँ जस्तो आनीहरूले धेरै कुदाएको याद छ क्या मलाई त्यो एक्सर्साइज फिजिकल एक्सर्साइज गराउने त्यो यताउता गरेर अहिले अनुपले यो सलको जुन उडाएको बारेमा जुन कुरा गरे नि त्यो चाहिँ एकदमै मलाई युजफुल भएको थियो क्या अब जस्तो यो एउटा इम्पोर्टेन्ट सिनै थियो त्यो उनीहरू
माथिबाट तल आउँदाखेरि चाहिँ एकदमै त्यो मुस्ताङमा हावा चल्छ नि त, अनि त्यो हावालाई चाहिँ उसले चाहिँ एकदमै हावा आइरहेछ, एकदमै त्यो उसले त्यो हावाको बारेमा कुरा गर्छ क्या। अब त्यो सिन चाहिँ याद छ मैले, अब यसलाई चाहिँ कसरी कोरियोग्राफ गर्ने हो मैले चाहिँ, पछि हावा त उनीहरूले चाहिँ हावाले त हिट भइरहेछ तर त्यो हावा आउँछ भनेर त्यो भिजुअली कसरी देखाउने भनेर भन्दाखेरि चाहिँ तिमीले ठिकै त्यो वर्कसपमा जुन यो सल यसो उडाएर एकदमै हावा आइरहेछ भनेर भन्दा राम्रो हुन्छ जुन भने नि, त्यो चाहिँ फर्स्ट अफ अल सुटिङ गर्दाखेरि युजफुल भयो होइन। अर्को चाहिँ इभेन्चुली त्यो त अब मेन हाम्रो पोस्टरकै इमेज भयो क्या। अनि अरू थर्डली चाहिँ त्यसले चाहिँ एउटा हाम्रो यो कर्माको फ्री स्पिरिटेडको जुन क्यारेक्टर छ त्यसले पनि एउटा भिजुअली त्यो झल्किने खालको एउटा स्ट्रङ भिजुअल लाग्यो क्या। सो त्यस कारणले आज हाम्रो कर्मा रिलिज गर्नु अगाडि तिमीसँग एकचोटि भेटेर त्यसको बारेमा एकचोटि कुरा गरौँ भनेर पनि हो क्या, किनभने तिम्रो जुन इमेज भिजुअली क्रिएट गराएको थियो नि त्यो चाहिँ हाम्रो यो फिल्मको इमेज मेन इमेज जो फिल्मलाई रिप्रेजेन्ट गर्छ त्यो चाहिँ भएछ कि है। So you are happy as I'm very happy. अनि अर्को चाहिँ हाम्रो अनुपले छम्बासँग पनि त्यस बेला छम्बा पार्टिसिपेट गरेको थियो है वर्कसपमा। उहाँले एकदम कम समय किनभने उहाँ चाहिँ पहिला पनि त्योभन्दा अगाडि नै काम गरिसक्नु भएको रहेछ अनि विशेष गरेर तिमीसँग पनि काम गर्नु भएको रहेछ होइन। अनि उहाँसँग एउटा चाहिँ त्यो के राम्रो छ एकदम राम्रो एक्टर लाग्यो किन भन्दाखेरि उहाँ पहिले त एकदम राम्रो सुन्नुहुन्छ अनि त्यसपछि चाहिँ हरेक चिजहरू स्पन्टेनियसली त्यसलाई रियाक्ट गर्ने कोसिस गर्नुहुन्छ कि बनाएर होइन त्योभन्दा पनि त्यो झाम्पाको त्यो अनुभव पनि गजब थियो र उहाँको त्यो पहिला काम गरिसके पनि होइन मलाई केही पनि आउँदैन भनेर चाहिँ त्यो सिक्ने जुन चाहना छ नि उहाँभित्र द्याट्स भेरी नाइस पार्ट अफ हिम के लाइक त्यो हुन्छ नि एकदमै मन पर्यो त्यो कुनै किसिमको पूर्वाग्रहहरू छैन। अनि मलाई के लाग्छ भन्दाखेरि जब र एक्टरहरूलाई लिएर काम गर्नुहुन्छ नि अनि एउटा डाइरेक्टरलाई त्यो पनि सजिलो हुन्छ गाह्रो त हुन्छ एक्टिङ निकाल्नलाई कसरी हुन्छ तर सेपअप गर्नको लागि किनभने पहिला उनीहरूसँग कुनै पूर्वाग्रहहरू हुँदैन नि त त्यो प्रिजुडाइसेसहरू हुँदैन अनि त्यो चिज एउटा त्यो प्योरिटी ल्याउनको लागि अनि तिम्रो फिल्ममा जुन किसिमको क्यारेक्टराइजेसन छ आनीहरू त दे आर द लाइक प्योर उनी होइन एउटा चाहिँ फर्मको हिसाबले नि एउटा प्योर क्रिएचर भयो जस्तो भयो नि त होइन होइन अनि त्यो प्योरिटी ल्याउनको लागि चाहिने भनेको चाहिँ त इनोसेन्सी त्यो अलरेडी दे डु ह्याप्पी अनि मलाई एकदम धेरै सजिलो भयो अनि मैले मोस्ट अफ द टाइम चाहिँ क्यामरामा काम गर्दाखेरि चाहिँ क्यामरा भनेको त एकदमै डरलाग्दो चिज भयो नि तपाईँहरूको सबै चिजहरूलाई एकदमै यसरी पक्रिन्छ र तपाईँको 14 इन्चको नजिकै आएर पनि क्यामरा बस्छ होइन तपाईँ ढाँट्न सक्नुहुन्न। सो कसरी सहज हुने क्यामराको अगाडि यसलाई त्यो साथी जस्तो कसरी बनाउने भन्ने प्रोसेसमै त्यो सेन्सिटाइजको कामहरू गरेर धेरै जसो मैले त एक्सर्साइज नै गराएको उनीहरूलाई चाहिँ होइन अनि दौडिँदेखि कहिले ड्रेस लगाएर दौडिँदाखेरि एकदम गाह्रो हुन्थ्यो हानीलाई चाहिँ त्यही भने अनि त्यो कन्सियसनेस कसरी बाहिर निकाल्ने उहाँहरूबाट नै त्यही एकदमै त्यही पछि एकदमै हेल्प भयो जाओस् अनुपले त्यो उनीहरूले चाहिँ मेरो बिचमा अलिकति फ्री बनाइदियो कि जुन अनिहरूको एकदमै त्यो डिसिप्लिन र एउटा इनहिबिसन भनौँ न इङ्ग्लिसमा चाहिँ अलिकति उनीहरूको त्यो हुँदाखेरि चाहिँ त्यो सेल चाहिँ ब्रेक गरेर फिल्ममा चाहिँ हामी पछि एक्टिङ गराउँदाखेरि सजिलो भयो। 99% नन एक्टर थियो नि रियल अनिहरूलाई नै हामीले त्यो गर्दाखेरि चाहिँ त्यो वर्कसपले धेरै नै हेल्प भयो अनुप। सो अनुप आज बिजी होला, थ्याङ्क यू भेरी मच।